नमस्कार म डाक्टर सन्तोष पौडेल अहिले हुन गइरहेको नेपाल चिकित्सक सङ्घको निर्वाचनमा अध्यक्ष पदको प्रत्याशी म पेसाले हार्ड जोड्ने रोगको विशेषज्ञ र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान राष्ट्रिय ट्रमा सेन्टरमा वरिष्ठ कन्सल्टेन्ट तथा सपराधको रूपमा कार्यरत छु वास्तवमा म देशभरि तिन हप्ता लगाएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म पुगेँ Uh, यो देश दौडामा मेरो अनुभव के रह्यो भने अधिकांश युवा चिकित्सक साथीहरू परिवर्तनको पक्षमा देखिनु भएको छ र सिनियर चिकित्सक जीवहरू पनि वास्तवमा हाम्रो चिकित्सा क्षेत्रको प्रणालीगत सुधारको बारेमा अब यो त अति नै भइसक्यो नयाँ जेनेरेसन यत्रो ठुलो आइसक्यो प्रणाली स्वास्थ्य प्रणालीको समग्र पुनर्संरचना हुनुपर्ने आवश्यकता छ भन्ने कुरामा उहाँहरूको भावना पाइयो र युवाहरूले त आफ्नो पढाइ त्यसपछि उहाँहरूको रोजगारीको कुरा र उहाँहरूको रोजगारी सँगसँगै पेसागत सुरक्षाको कुरालाई असाध्यै चासोका रूपमा हेर्नुभयो र मेरा एजेन्डालाई उहाँहरूले अनुमोदन नै गरेको जस्तो मैले महसुस गरेको छु एकदमै सम्भव छ हामीले हाम्रो अवधारणा पत्र भनेका छौँ घोषणापत्र भन्दै गर्दा एउटा राजनीतिक पार्टीले निर्वाचन जितेपछि सांसद मन्त्री भएर अथवा सरकार चलाएर गर्ने कुरा भन्दा पनि हामी पेसागत सङ्गठनले यो पेसालाई कसरी मर्यादित बनाउने यो पेसालाई कसरी सुरक्षित बनाउने भन्ने दृष्टिकोणबाट त्यस अन्तर्गत रहेर हामीले आफ्नो नारा पनि सुरक्षित पेसा खुसी चिकित्सक भन्ने कुइन गरेका छौँ वास्तवमा भन्यो भने चिकित्सकले आफ्नो बिरामीलाई शारीरिक पीडा भएको समयमा त्यो पीडा सम्मान गर्ने वा मानसिक दुःख छ भने त्यसमा खुसी प्रदान गर्ने वास्तवमा दुईवटा मुख्य उद्देश्य हाम्रो चिकित्सकको हुन्छ भने त्यो गर्दै गर्दा आफूमै चिकित्सक भने कतिको खुसी छ कतिको सुरक्षित छ भन्ने कुरा अहम प्रश्न हो भनेर हामीले सुरक्षित पेसा खुसी चिकित्सक भन्ने नारा कोइन गऱ्यौँ र त्यसलाई सपोर्ट गर्ने हाम्रा सातवटा बुदागत अवधारणाहरू हामीले सार्वजनिक गरेका छौँ ती अवधारणाहरू वास्तवमा यहाँले उठाए जस्तै केही चाहिँ केही समयभित्रै केही दिनभित्रै पुरा गर्ने खालका कुराहरू पनि हामीले उठाएका छौँ केही कुरालाई प्रणालीगत सुधारको हिसाबले हेर्ने हो भने केही वर्षौँ पनि लाग्ने हुनसक्छ तर ती सबै कुराहरू पुरा गर्न सकिने खालका लक्ष्य प्राप्त गर्न सकिने कुराहरू हामीले टाइम लाइनको फ्रेममै राखेर रा, हामी पुरा गरेर छाड्छौँ भन्ने कुरा यहाँ प्रतिबद्धता जनाउन चाहन्छु र यसै बिचमा यहाँले जुन सोध्नुभयो कि दस वर्षमा दस वर्ष काम गरेका चिकित्सकलाई घर र गाडीको कुरा जुन मैले उठाएको छु हाम्रो टिमले उठाएको छ त्यो भनेको वास्तवमा एउटा समाजले मानेको एउटा प्रतिष्ठित पेसा नेपाली समाजले मात्रै मानेको होइन यो विश्व समाजले मानेको एउटा पेसा हो प्रतिष्ठित पेसा हो जुनै पनि पेसाको आफ्नो मर्यादा आफ्नो गरिमा हुन्छ त्यो कुरालाई मैले अरूको पेसालाई नजरअन्दाज गर्न खोजेको होइन तर पनि मानवीय संवेदना र मानव जीवनसँग प्रत्यक्ष जोडिएर रहनुपर्ने रा पेसा भएको हुनाले चिकित्सा पेसालाई सायद संसारभरि नै अलिक उत्कृष्ट पेसाको रूपमा हेरिएको हो यो उत्कृष्ट पेसाको रूपमा हेरिसकेपछि त्यो पेसामा जाने मानिसहरू पनि आफैमा अब्बल मान्छेहरू मात्रै जान सक्ने स्थिति छ त्यो हामीले बुझेकै कुरा हो जस्तो कि एउटा चिकित्सक पढाइमा अब्बल भएर मात्र पुग्दैन उसको मेहनत होइन ऊ यो चिकित्सा पेसा प्र्याक्टिस गर्दाखेरि उसले दैनिक रूपमा पनि धेरै ठुलो मेहनत गरिरहेको हुन्छ त्यो मेहनत पनि आफैमा असाध्यै महत्त्वपूर्ण छ लगानीको हिसाबले ऊ आफ्नो आफ्नै खर्चमा अथवा आफ्नै बुवा आमाको खर्चमा पढेछ भने पनि लगानी पनि ठुलो छ र समयको हिसाबले गर्नुहुन्छ भने अरूको ब्याचलर तिन वर्षमा चार वर्षमा कम्प्लिट भइरहेछ उसको ब्याचलर साढे पाँच छ वर्षमा कम्प्लिट भइरहेछ समयको पनि त्यस्तै छ यसरी हामी यो सबै कुराले हेर्दाखेरि चिकित्सक पेसा आफैमा एउटा प्रतिष्ठित पेसा हो त्यो पेसालाई पेसा अप्नाइसकेपछि पेसालाई सम्बोधन हुने गरी स्यालेरी र एउटा सोसल स्ट्याटस पनि प्राप्त गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो त्यो विश्वव्यापी विश्वव्यापी मान्यता पनि हो जसले बढी काम गर्छ बढी श्रम गर्छ उसले बढी कमाउनु पनि पर्छ र पेसागत संवेदनशीलताको हिसाबले पनि बढी कमाउनु पर्छ यो भनिरहँदा नेपालमा अहिले विशेष गरी युवा चिकित्सकहरूको यो विषय चाहिँ पछाडि परिरहेको छ उनीहरूको लागि पन्ध्रौँ वर्ष काम गर्दा पनि एउटा घर र गाडी जोड्न पनि धौध परिरहेको छ राज्यलाई सेवा गरिरहेको चिकित्सकलाई कमसेकम दस वर्ष निरन्तर सेवा गरेको एउटा चिकित्सकलाई चाहिँ घर र गाडीमा सहुलियतपूर्ण कर्जाको कुरा गरेका छौँ जस्तो कि एउटा कृषि विकास ब्याङ्कमा काम गर्ने एउटा कर्मचारीले पनि अथवा राष्ट्र ब्याङ्कमा काम गर्ने एउटा कर्मचारीले पनि त्यो ब्याङ्कमा काम गरेको आधारमा एउटा सहुलियतपूर्ण ऋण पाइरहेको हुन्छ प्राइभेट ब्याङ्कले पनि केही न केही स्किम दिइरहेका हुन्छन् भने हामी त देशको लागि हामी प्राइभेट सेक्टरमा बसेर होस् या सरकारी सेवामा बसेर हो हामी त देशको लागि यस देशको जनताको लागि अवरात सेवामा खटिएका छौँ त्यो भएपछि कमसेकम यो उसको जीवनमा एकपटकलाई घर र गाडीमा सहुलियतपूर्ण कर्जाको कुरा हामीले गर्दाखेरि सा वास्तवमा त्यो प्राप्त गर्न सकिने खालको कुरा हो र अरू अरू पेसामा त हुन्छ भने चिकित्सा पेसालाई त झन् राज्यले दिनुपर्छ भन्ने कुरा हामीले अगाडि सारेका हौँ र यो अवधारणा आफैमा प्राप्त गर्न सकिने अवधारणा हो वा। वास्तवमा धेरै समय व्यतीत भइसक्यो प्रजातन्त्रको प्राप्तिपछि दुई हजार सात सालमा यो पेसागत सङ्गठनको रूपमा चिकित्सक सङ्घ स्थापना भएको दुई हजार सात साल फागुन बिस गते र यत्रो बहत्तर वर्ष पास भइसक्यो र चिकित्सकहरूको मास पनि अहिले बत्तिस हजारभन्दा माथि तेत्तिस हजारको हाराहारीमा चिकित्सकहरूको मास छ यो ठुलो जनमानस ठुलो चिकित्सकको जुन जमात छ त्यसलाई व्यवस्थित गर्न साँच्चीकैमा छुट्टै ऐन चाहिन्छ भन्ने कुरा हाम्रो हो यो चिकित्सक सेवा ऐनले एउटा चिकित्सकलाई मात्रै गाइड गर्दैन समग्र चिकित्सा सेवाको प्रणालीलाई व्यवस्थित गर्न पनि एउटा चिकित्सा सेवा ऐन चाहियो र हामीले के भनेका छौँ भने निजाम सङ्घीय निजामती ऐनको कुरा जुन भइरहेको छ एउटा सङ्घीय निजामती ऐनले एउटा सबै पेसाका स्वास्थ्यकर्मी स्वास्थ्यकर्मी हुन् अथवा इन्जिनियर हुन् अथवा वनका हुन् अथवा अनेक खालका कर्मचारी भनौँ अथवा से स्वास्थ्य सेवकलाई एक ठाउँमा राख्न खोजेको छ तर त्यसले चिकित्सक जस्तो विशिष्टिकृत सेवालाई पनि त्यही डालोमा हाल्दाखेरि त्यो एउटा नमिल्दो खालको खिचडी बन्छ कि भन्ने हाम्रो चिन्ता हो र विगतको प्र्याक्टिस पनि दुई हजार त्रिपन्न सालमा निजामती ऐनले नपुगेर स्वास्थ्यकर्मीको लागि छुट्टै स्वास्थ्य सेवा ऐन त ल्याउनु परेको थियो र अहिले अहिलेको केही नेतृत्व पुरानो नेतृत्वले पहल कदमी नलिँदा त्यो स्वास्थ्य सेवा ऐन पनि गुम्यो र हामीले स्वास्थ्य सेवा ऐन त गुम्यो गुम्यो अझ हामी त्यहाँभन्दा पछाडि फर्केर फेरि निजामती कर्मचारी सरहस निजामती ऐनमा हामी समेट्नुपर्ने खालको एउटा जुन विडम्बनापूर्ण स्थिति सिर्जना भएको छ त्यसलाई चिर्नको लागि पनि हामी एक स्टेप अगाडि बढेर यो चिकित्सकहरूको वृत्ति विकास चिकित्सकहरूको सम्मान चिकित्सकहरूको सम्पूर्ण चिकित्सा क्षेत्रकै एउटा प्रणालीगत विकासको लागि पनि चिकित्सा सेवा ऐन चाहिन्छ भनेका छौँ र यो भन्दै गर्दा हामीले के भुल्नु हुँदैन भने चिकित्सक आफैले एकैपटकमा विभिन्न भूमिकाहरू निर्वाह गरिरहेको हुन्छ चिकित्सकले एउटा चिकित्सक विशिष्ट सेवा दिने एउटा भूमिका चाहिँ आफ्नो ठाउँमा छ त्यो बाहेक पनि चिकित्सकले एउटा प्रशासनिक भूमिका पनि निर्वाह गरिरहेको हुन्छ अर्को उसले एउटा तपाईँको एउटा शिक्षकको भूमिका आफ्नो विद्यार्थीहरूलाई पढाउने होला अथवा अरू सबर्डिनेट स्वास्थ्यकर्मीलाई पढाउने कुरा हुन्छ चिकित्सकले शिक्षकको भूमिका निर्वाह गरिरहेको हुन्छ स्वास्थ्य सेवामा रहँदै गर्दा चिकित्सकले चाहिँ एउटा अनुसन्धानकर्ताको हिसाबले रिसर्च पनि गरिरहेको हुन्छ र यसरी अनि एउटा स्वास्थ्य कर्मीहरूको जमातमा जब चिकित्सक छ भने त्यसले आफैमा एउटा टिम लिडरको भूमिका निर्वाह गरिरहेको हुन्छ भन्नाले मतलब एउटा चिकित्सकले आफैमा विविध भी भूमिकाहरू एकैपटक निभाइरहेको हुनाले पनि चिकित्सकलाई सामान्य प्रशासनिक कर्मचारीको हिसाबले हेरिनु हुँदैन र चिकित्सकलाई चाहिँ यो विशेष सेवाको नेचरको हिसाबले पनि छुट्टै सेवा ऐन चाहिन्छ भनेर हामीले उठाएको त्यो आफैमा जायज छ र त्यो पुरा पनि गर्नुपर्छ र नेपालको हकमा हेर्ने हो भने प्र्याक्टिसमा हेर्ने हो भने न्यायाधीशहरूको लागि हेर्नुभयो भने न्यायाधीशको सेवा सुविधा सबैलाई तोक्नको लागि छुट्टै उहाँहरूलाई एउटा ऐनले व्यवस्था गरेको छ छुट्टै कानुन बनेको छ भने चिकित्सकलाई नचाहिने भन्ने कुरा छैन समग्र स्वास्थ्यकर्मीलाई पनि छुट्टै स्वास्थ्यको ऐन चाहिन्छ भने चिकित्सकको लागि त झन् अपरिहार्य छ भन्ने मेरो हाम्रो बुझाइ हो त्यो चाहिँ हामी कार्यान्वयन गर्ने छौँ सातवटा हाम्रो अवधारणाका सातवटा बुदागत अवधारणाभित्र पनि निजीकोलाई हेर्नको लागि हामीले के भनेका छौँ भने निजी क्षेत्रमा काम गर्ने चिकित्सक साथीहरूलाई कमसेकम श्रम ऐन अन्तर्गत पाउनुपर्ने सेवा सुविधाहरू सुनिश्चित गरिनुपर्छ त्यो भनेको पेसागत सुरक्षाभित्र पर्ने कुराहरू होइन उहाँहरूको भौतिक सुरक्षा मात्रै होइन पेसागत सुरक्षाका कुराहरू छन् उहाँहरूले निरन्तर सेवा गरिसकेपछि एक वर्षभन्दा लामो सेवा निरन्तर गर्नुहुन्छ भने त्यस्ता चिकित्सा चिकित्साथीहरूलाई सामाजिक सुरक्षाका अन्य प्रावधानहरू समेटेर चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भन्ने कुरा छ दोस्रो कुरा चाहिँ ड्युटी आवरको कुरा छ जब तपाईँले निश्चितभन्दा बढी ड्युटी आवर लगाउनुहुन्छ त्यसको ओभरटाइम दिनुपर्छ र बिदाको दिन अथवा शनिबार ड्युटी लगाउनुहुन्छ भने त्यो दिन एक्स्ट्रा भत्ता दिनुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ र महत्त्वपूर्ण कुरा त के हो भने चिकित्सक सेवा ऐनले व्यवस्था गरिसकेपछि त्यो स्ट्यान्डर्डाइजेसन हो त्यो चाहिँ के हो भन्दा चिकित्सक सेवा ऐन भनेको सरकारी सेवाको लागि मात्रै होइन नि त त्यो त समग्र देशभरिका चिकित्सकको लागि समेट्ने एउटा एउटा मूल कानुन हो त्यो कानुन अन्तर्गत रहेपछि त सरकारी सेवाको चिकित्सक मात्रै होइन आ, निजी मेडिकल कलेजमा काम गर्ने चिकित्सक होस् या प्राइभेट सेक्टर वा अथवा सहकारी अथवा एनजिओमा काम गर्ने चिकित्सकको लागि एउटा बेन्चमार्क सेट गर्न खोजेको त्यो बेन्चमार्क भनेको स्ट्यान्डाइजेसन हो त्यसबाट हामीले रिफरेन्स लिएर त्योभन्दा न्यून चाहिँ सेवा सुविधा कुनै पनि नहुने कुरा सुनिश्चित गर्नको लागि चिकित्सक सेवा ऐन हो त्यो चिकित्सक सेवा ऐन आफैमा एउटा एन्सर हो कि तपाईँको निजी क्षेत्रको चिकित्सकको समस्या पनि त्यसले चाहिँ एउटा हिसाबले हल गर्छ भन्ने हाम्रो विश्वास हो हामीले बुनागद हिसाबले हामीले नेपाल मेडिकल एसोसिएसनको सुधारको लागि छुट्टै एजेन्डा राखेका छौँ हाम्रो सातवटा एजेन्डा हामी भनिरहँदा सातौँ नम्बरको एजेन्डा भनेको नेपाल मेडिकल एसोसिएसनको संरचनागत सुधार नेपाल मेडिकल एसोसिएसन यत्रो सङ्घीयता पछिको यत्रो वर्ष भइसक्यो आफै पनि सङ्घीय अनुसार प्रादेशिक समितिहरू गठन भएका छैनन् र अहिले प्रादेशिक उपाध्यक्ष भनिएको छ त्यो वास्तवमा अहिलेको संरचना के छ भन्दाखेरि हाम्रो अहिले उन्नाइसजनाको चाहिँ कमिटी बनिया छ देशमा आठजना त उपाध्यक्ष राखिएको छ एकजना अध्यक्ष आठजना उपाध्यक्ष यसरी ठुलो चाहिँ टाउको सानो शरीर भएको सङ्गठनको परिकल्पना गरेको छ यसलाई हामीले के भनेका छौँ भने यो अमिल्दो भयो केन्द्रमा चुस्त दुरुस्त सेन्ट्रल कमिटी चाहियो तर प्रदेशमा चाहिँ यो उपाध्यक्ष राख्नुको साटो प्रदेशमा प्रदेश समिति बनाएर प्रदेश अध्यक्ष बनायो भने अहिले त प्रदेशमा पनि स्वास्थ्य मन्त्रालयहरू छन् प्रदेशमा मन्त्रालय सरकार छ प्रदेश सरकारसँग समन्वय गर्न प्रदेश समिति चाहिन्छ भनेर हामीले भनेको छौँ पहिलो काम हामी त्यो गर्छौँ दोस्रो कुरा हामीले यो नेपाल मेडिकल एसोसिएसनमा चिकित्सकहरूको आबद्धता कम छ किनभने अब हामी तेत्तिस हजारको सङ्ख्यामा चिकित्सक पुग्दै गर्दा हामी बाह्र हजारको सङ्ख्यामा मेडिकल एसोसिएसनको सदस्य छौँ त्यो भनेको त एक त्यहीँ लगभग एक त्यहीँको मात्रै सदस्यता भयो त्यो चाहिँ साह्रै कम हो समग्र चिकित्सकलाई समेट्छौँ भने माउ संस्था छाता संस्थाले त कमसेकम सदस्यताको हिसाबले पनि कमजोर भयो त्यही भएर हामीले के भनेछौँ भन्दा अब सबै चिकित्सकलाई समेट्ने गरी सबै नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड चिकित्सकहरू मेडिकल एसोसिएसनको सदस्य बन्न हामी आह्वान गर्छौँ फ्री अफ कस्ट हामी सदस्य बनाउँछौँ सदस्यताको शुल्कको नाममा साथीहरूले राजनीति गरिराख्नु भएको छ त्यो राजनीति हामी बन्द गर्छौँ एउटा कुरा त्यसपछि हामीहरूले चिकित्सक साथीहरूको वृद्धि विकासको लागि हामी जब काम गर्छौँ त्यतिखेर हामी शुल्क लिन्छौँ जस्तो कि चिकित्सा साथीहरूलाई रिसर्चको बारेमा एउटा ट्रेनिङ चलायो भने हामी त्यसबाट शुल्क लिन सक्छौँ अथवा उहाँहरूको वृद्धि विकासको अरू तालिमहरू सञ्चालन गऱ्यौँ भने त्यसबाट शुल्क लिन्छौँ र हाम्रो फन्ड चाहिँ जम्मा गर्छौँ भन्ने कुरा हो र तेस्रो चाहिँ हामीले के भनेछौँ भने प्रत्येक शाखाहरूमा हाम्रो चिक हामी चिकित्सकहरू के भन्दैछ भन्दा हाम्रोमा हामी अपडेटेड भएनौँ भने हामी आउटडेटेड हुन्छौँ हाम्रो पेसा नै त्यस्तो हो हामी त दिनदिनै अपडेटेड हुनुपऱ्यो हो चिकित्सकहरू अपडेटेड भएनन् भने समग्र संसारमा आएको विकास चिकित्सा क्षेत्रको विकासलाई हामीले समय त्यही अवलम्बन गर्न सकेनौँ र हामी अपडेटेड भएनौँ भने हाम्रो प्र्याक्टिस अप अउटेटेड हुन्छ हाम्रो चिक हाम्रा सेवाग्राहीले हाम्रो सेवा त राम्रो पाउँदैनन् त्यही भएर हामी चाहिँ चिकित्सकको अपडेट गर्ने काम पनि मे नेपाल मेडिकल एसोसिएसनको हो आफ्ना चाहिँ सहकर्मी आफ्ना सदस्य सदस्यहरूको वृद्धि विकासको भूमिका पनि हामीले निर्वाह गर्नुपर्छ त्यो हिसाबले चाहिँ के भनेका छौँ भने हामीले हरेक शाखामा रिसर्च एन्ड ट्रेनिङको विङ हुनुपर्छ रिसर्च र ट्रेनिङ दुई दुईटै चिज अब अन्यासित हो चिकित्सक जब ग्रोथ हुनु पऱ्यो चिकित्सकको वृद्धि विकासको लागि दुइटा चाहिन्छ चा। त्यसलाई हामी त्यो भनेका छौँ र हरेक शाखाका चिकित्सकलाई हामी रिसर्चको लागि प्रेरित गर्छौँ कमसेकम उहाँहरूले आफै रिसर्च गर्नलाई सक्नु भएन भने रिसर्च आर्टिकल पढेर संसारमा भइरहेको नयाँ खोज चाहिँ पढ्ने चाहिँ बुझ्ने चाहिँ हुनुपऱ्यो नि त चिकित्सकहरू त्यसको लागि हामी हामी काम थालिहाल्छौँ भनेका छौँ भने अर्को कुरा हामीले महत्त्वपूर्ण मेडिकल एसोसिएसनमा सुधारको कुरा के गर्छौँ भने चिकित्सक सङ्घमा एउटा आकस्मिक कल्याणकारी कोष स्थापना गर्छौँ र समस्यामा परेका चिकित्सा साथीहरूलाई सहयोग गर्छौँ त्यो पनि भनेका छौँ र अर्को कुरा के छ भन्दा चिकित्सा पेसा अप्नाइरहँदा मानवीय त्रुटि र अरू कारणले पनि घटनाहरू घटिरहेका छन् त्यसमा चिकित्सकहरूलाई त्यो परेको कानुनी अडचनमा सेवा पुर्याउनलाई सहजता दिनलाई हामीले केन्द्र भाइ हामीले के गर्छौँ त एउटा लिगल विङ खडा गर्छौँ होइन कानुनी शाखा स्थापना गरेर त्यहाँ विभिन्न किसिमको कानुनको एक्सपर्टहरू जस्तै कर्पोरेट कानुन होला होइन अब मेडिकल मेडिकल लिगललाई हेर्ने हाम्रा चिकित्सक साथीहरू अहिले एमबिबिएसको अध्ययन अथवा एमडी पछि पनि लको अध्ययन गरिराख्नु भएको छ सा, त्यस्ता साथीहरू राखेर होला होइन अथवा यही क्षेत्रमा अलि लामो एक्सपिरियन्स भएको एक्सपर्टहरूलाई राखेर हामी एउटा लिगल विङ बनाउँछौँ र कुनै चिकित्सकलाई समस्या पर्ने बित्तिकै त्यो लिगल विङले चाहिँ कानुनी सल्लाह दिन्छ र त्यो अनुसार अगाडि बढोस् भन्ने हिसाबले हामी यसरी विभिन्न चाहिँ प्र्याक्टिकल कुराहरू राखेर हामी अगाडि बढेका छौँ र विगतको चिकित्सक सङ्घको एउटा गर्विलो इतिहास पनि छ विभिन्न पेसागत आन्दोलनमा यसको नेतृत्वी भूमिका पनि छ तर अहिले पछिल्लो चरणमा आएर आएको नेतृत्व चाहिँ समग्र चिकित्सा पेसाको एउटा बौद्धिक जमात अथवा नेस नेसनल थिङ्क ट्याङ्कको रूपमा विकसित हुनुपर्ने नेपाल चिकित्सक सङ्घ स्वास्थ्यको थिङ्क ट्याङ्कको रूपमा विकसित हुनुपर्ने नेपाल ने चिकित्सक सङ्घ कुनै अमुक पार्टीको भातृ सङ्गठन जस्तो तरिकाले चलिरहेको हुनाले हामीलाई दुःख लागेको छ त्यो कुरालाई चिर्नलाई हामीहरू निर्वाचनमा प्रतिस्पर्धा चाहिँ हामी एजेन्डाको आधारमा गरिरहेका छौँ हामीले हाम्रा एजेन्डाहरूलाई अगाडि सारेर त्यो एजेन्डालाई सपोर्ट गर्ने साथीहरूको टिम बनाएका छौँ त्यसलाई हामीले पेसागत समावेशी समूह भनेका छौँ र यो ट्रेन्ड यो पुरातन हिसाबले चलेको ट्रेनलाई ब्रेक गरेर चिकित्सा साथीहरूमा उत्साह भर्न र यो चिकित्सा पेसाको गरिमा र सम्मानलाई पुनर्प्राप्तिको लागि हामीले उम्मेदवारी दिएका हौँ र यो यो अभियानमा हामी सफल हुन्छौँ भन्ने विश्वास छ जस्तो कि चिकित्सा सेवा ऐनको बारेमा हामीले छलफल गरिसक्यौँ वैज्ञानिक ड्युटीहरूको बारेमा पनि हामीले छलफल गरिसक्यौँ रहेको कुरा अब अहिले जुनियर रेजिडेन्टहरूको समस्या छ रेजिडेन्ट चिकित्सकहरू पनि उहाँहरू चिकित्सक हो नि चिकित्सक भइसकेपछि उहाँहरू प्र्याक्टिस गर्दै तालिम गर्ने हो त्यो तालिममा रहँदा त्यहाँ चाहिँ कमसेकम चिकित्सकले पाउने न्यूनतम सेवा सुविधा पाउनु पऱ्यो त्यो भनेको आवासको सुविधा उहाँहरूले पाउनु पर्ने न्यूनतम भत्ता र उहाँहरूको ड्युटी आवरको बारेमा कमसेकम हप्तामा दुईभन्दा बढी नाइट ड्युटी नराख्ने व्यवस्था र नाइट ड्युटी पछि अनिवार्य उहाँहरूलाई छुट्टी दिनुपर्छ भन्ने कुरा जस्ता असाध्यै प्र्याक्टिकल कुराहरू हामीले अगाडि सारेका छौँ ती कुराहरू त म नेपाल चिकित्सा सङ्घको अध्यक्ष भएको हप्ता दस दिनमा पुरा गर्ने कुरा हो यी कुराहरू महत्त्वकाङ्क्षी छैनन् एउटा चिकित्सकलाई बस्नको व्यवस्था गरिदेऊ खानाको व्यवस्था गरिदेऊ भत्ता चाहिँ समयमा देऊ भन्ने कुरालाई त्यसलाई त्यो महत्त्वकाङ्क्षी म मा मान्दिनँ अर्को कुरा अर्को महत्त्वपूर्ण प्रणालीगत सुधारको कुरा मैले उठाएको छु त्यो भनेको एक चिकित्सक एक स्वास्थ्य संस्था त्यो अवधारणा वास्तवमा नेपाली जनतालाई चाहिएको हो हाम्रा चिकित्सकहरूलाई चाहिएको हो सबलाई चाहिएको कुरा हो नि त्यो आफैमा महत्त्वकाङ्क्षी छैन असाध्यै साधारण छ हामीले पहिला म चिकित्सक के अरे म एउटा अस्पतालको निर्देशक हुँदै गर्दा प्रयोगमा ल्याइसकेको कुरा हो त्यो भनेको के हो भन्दाखेरि अस्पतालहरूको क्षमतालाई प्रयोग गर्नुपऱ्यो म्याक्सिमम् प्रयोग गर्नुपऱ्यो हो विशेष गरी सरकारी अस्पताल सार्वजनिक अस्पतालहरू जहाँ राम्रो राम्रो इक्विपमेन्ट छन् जहाँ राम्रो राम्रा चिकित्सक छन् उहाँहरूलाई समुचित हिसाबले म्याक्सिमम् प्रयोगमा ल्याउनु पऱ्यो हो त्यो जनशक्ति र इक्विपमेन्ट्स दुइटैलाई समुचित प्रयोगमा ल्याउनु पऱ्यो भनेको त्यो भनेको एउटा नियमित समय हुन्छ अस्पतालको नियमित समय अहिले दस बजे एघार बजी सुरु हुन्छ भने किन आठ बजी सुरु नगर्ने कारले समय नै अगाडि साह्रौँ आठदेखि तिन कारले समय राखौँ तिन बजेपछि बिस्तारित अस्पताल सेवा राखौँ आठ बजे तिन त हामीले नियमित समयमा हामीले बिरामीलाई सेवा दियौँ भने तपाईँ एउटा अफिसमा दस बजे आउनुपर्ने छ तपाईँ आठ बजे पहिला आफ्नो स्वास्थ्य जाँच गराएर अफिस आउनु सक्नुहुन्छ यसले त समग्र स्वास्थ्य प्रणालीलाई राम्रो गर्छ सबै जनतालाई राम्रो गर्छ भन्ने प्रणाली अवधारणा हो त्यो कसरी महत्त्वकाङ्क्षी छ त्यो त व्यवस्थापकै कुरा हो तिन बजेपछि ल ल म चाहिँ पेइङमा जान्छु मैले भनेकै चिकित्सक रोजेर जचाउँछु बरु दिउँसोमा बिस रुपियाँ टिकट थियो भने म बेलुका दुई सय रुपियाँ तिर्छु तँ भनेर जान सक्छ त्यो गर्दा चिकित्सकले पनि केही केही नै आम्दानी गर्छ सेवाग्राहीले पनि चाँडो सुविधा पाउने भयो अहिले प्रधानमन्त्रीजीले जुन भनिरहेको थियो वेटिङ लिस्ट लामो भयो भनेर वेटिङ लिस्ट घटाउनु उपाय नै हो चुस्त दुरुस्त व्यवस्थापन तिन बजीदेखि बेलुका आठ बजीसम्म फेरि हामी बिस्तारै त्यो अस्पताल सेवा सञ्चालन गर्छौँ त्यो गर्दा के हुन्छ त आठ बजीदेखि आठ बजीसम्म त फुल टाइम अस्पतालले काम गर्ने भयो नि त्यहाँको इक्विपमेन्ट्सले काम गर्ने भयो त्यहाँको जनशक्तिले काम गर्ने भयो अब आठ बजीदेखि बिहान आठ बजीसम्म त्यो अर्को बाह्र घन्टा चाहिँ सर्भिसिङ गरौँ सफा सुग्घर गरौँ त्यहाँको के के गर्ने हो सबै गरौँ मेन्टेनेन्स गरौँ भनेपछि मेक्सिम प्रयोग गर्ने आफ्नो जनशक्तिको आफ्नो इक्विपमेन्ट्सको भन्ने अवधारणा एक चिकित्सक एक स्वास्थ्य संस्थाले ल्याएको छ यसले गर्दा समग्र एउटा चिकित्सक बिहान एउटा क्लिनिक दिउँसो एउटा हस्पिटल बेलुका गएर फेरि तिनवटा क्लिनिक धाउँदाखेरि उसको शारीरिक दुखाइ मानसिक स्ट्रेस त्यो एउटा व्यक्ति मात्र होइन उसको परिवार स्ट्रेसमा हुन्छ त्यो परिवार व्यक्ति होइन त्यो समाज स्ट्रेसमा हुन्छ उसले दिने सेवा होइन एउटा मुस्कान सहितको सेवा हुन सक्दैन जहिले पनि स्ट्रेसमा हुन्छ लो हातुरी छ दौड छ त्यस्तो चिकित्सा चाहिएको कि हामीलाई आनन्द एउटा खुसी होइन उसले तपाईँ त्यो चिकित्सकमा जाँदाखेरि उसँग गफ गर्दा आधार रोग निगो हुने चिकित्सा चाहिएको हामीलाई हामीलाई त दोस्रो चिकित्सा चाहिएको नि त त्यो खुसी चिकित्सक चाहिएको त्यही भएर हामीले पेसागत हिसाबले सुरक्षित शारीरिक मानसिक हिसाबले खुसी सुरक्षित पेसा खुसी चिकित्सक हामीले नारा त्यही भएर कोइन गरेको त्यस्तो चिकित्सकको हामीले एउटा परिकल्पना गरेका छौँ त्यो प्राप्त गर्न सकिन्छ त्यति सामान्य कुरा छ त्यो गर्न नसकिने कुरै छैन नि त्यसमा हामीले के भन्नु चिकित्सकले जति बढी काम गर्छ उसलाई बढी इन्सेन्टिभ दिउँ एक हजारको एउटा अपरेसन गऱ्यो भने चिकित्सकलाई त्यसबाट छुट्याएर सय रुपियाँ दिउँ भने त्यो चिकित्सक मोटिभेट भएर दसवटा अपरेसन गरिदियो भने त त्यो संस्थालाई पनि फाइदा भयो चिकित्सकलाई पनि फाइदा भयो त्यो अवधारणा हो त्यो अवधारणाको बारेमा साथीहरूले महत्वाकाङ्क्षी भन्नुभएको छ मैले बुझाएको छैन होइन त्यो त म चाहिँ म आफू निर्देशक हुँदा प्रयोगमा ल्याइसकेको कुरा हो चिकित्सक साथीहरू खुसी हुनुभयो एउटा मेडिकल अफिसरले बयालिस हजार पकाउँदियो भने चौरासी हजार पायो एउटा सामान्य चिकित्सकको स्यालेरी कसरी बढ्छ भनेर मैले देखाइदिएँ भने भने सामान्यभन्दा सामान्य कुरा छन् साथीहरूलाई महत्त्वकाङ्क्षी लागेको छ घरगाडीको कुरा पनि हजुरले सोध्नु म तँ पनि महत्त्वकाङ्क्षी होइन भन्छु म त्यही भएर समग्र प्रणालीको व्यवस्थापन हो यो मैले एउटा चिकित्सकको सेवाको मात्रै कुरा के अरे चिकित्सकको मात्रै कुरा गरेको छैन समग्र हेल्थ सिस्टमको प्रणालीगत विकासमा चाहिँ मैले राखेको अवधारणाहरू दीर्घकालीन महत्त्वका छन् भन्ने कुरामा म विश्वस्त छु र यी तिन वर्षभित्रै सकिने कुरा हो नि सबै कुरा तिन भित्र वर्षभित्रै सकिन्छ र यसपछिको कार्यकालको लागि आउने जुन चिकित्सक साथीहरू हुनुहुन्छ उहाँले धेरै दुःख गर्नु पर्दैन त्यो ट्र्याकमा हिँड्ने मात्रै पुग्छ त्यो हिसाबले प्रणालीको विकास प्रणाली प्रणाली, प्रणाली बसाल्नको लागि म नेपाल मेडिकल एसोसिएसनको अध्यक्षमा आउन खोजेको भन्ने कुरा म यहाँ राख्न चाहन्छु वास्तवमा चा। एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो पेसागत सङ्गठनहरूले जहिले पनि दुईवटा खालको भूमिका निर्वाह गरिरहेको हुन्छन् जस्तो कि एउटा पेसाको मर्यादा गरिमा कसरी कायम राख्ने भन्ने एउटा पेसागत कुरा हुन्छ भने दोस्रो कुरा त्यो पेसामा आबद्ध पेसाकर्मीहरूको हकितको सुरक्षा कसरी गर्ने भनेपछि यी डुवेल रोल चाहिँ जहिले पनि पेसागत सङ्गठनले खेलेको हुन्छ त्यसमा पनि नेपालको इतिहासमा सबभन्दा सबभन्दा पहिलो पेसागत सङ्गठनको रूपमा दर्ता भएको चिकित्सक सङ्घको भूमिका चाहिँ त एउटा समाजको सबैभन्दा शिक्षित र सबैभन्दा विद्वत वर्गको हिसाबले पनि चिकित्सकले समाजलाई नै कता डोर्याउने भन्ने कुरा गाइड गर्न सक्छ भन्ने मेरो बुझाइ हो त्यो भनेको के भने विगतको इतिहासमा हेर्ने भने चिकित्सक सङ्घ जब ठुला ठुला राजनीतिक आन्दोलनमा सडकमा उत्रिन्छ त्यतिखेर आन्दोलन सफल भएको इतिहास छ मैले के भन्दै खोजेको भन्दा यो बौद्धिक जमात यो एक्सपर्टहरूको ग्रुपले समग्र चिकित्सकको हकितको कुरा त गर्छ नै त्योभन्दा पनि माथि उठेर समग्र स्वास्थ्यको प्रणालीको कुरा गर्छ त्योभन्दा पनि माथि उठेर समाजलाई कसरी परिवर्तन गर्ने भन्ने कुरा पनि चिकित्सकसँगले गर्नुपर्छ भन्ने मेरो बुझाइ हो तर अहिलेको नेतृत्व अहिलेको साथीहरू जुन नेतृत्वमा हुनुहुन्छ उहाँहरूको बुझाइ चाहिँ के छ भन्दा यो सामान्य क्लब यो क्लबको एउटा नेचर कस्तो हुन्छ भने आफ्नो मन मिल्ने साथीहरू जम्मा गऱ्यो चिया खाजा खायो अनि त्यहाँ एउटा विस्तृत एउटा कुनै विषयमा गपसप गऱ्यो छुट्यो ल रमाइलो भयो एकदम मजा भयो भने सक्यो होइन त्यो होइन वर्षमा एकपल्ट साधारण सभा गर्ने र महिना दुई महिनामा चिया कफी खानालाई बैठक गर्ने कुरा होइन चिकित्सक सङ्घ यो चिकित्सक सङ्घको भूमिका योभन्दा ठुलो छ वृहत छ यो, यो देशको चिकित्सा प्रणाली र देशको सामाजिक राजनीतिक हिसाबले पनि डाइरेक्सन दिन सक्ने खालको नेतृत्व लिन सक्ने जमात चाहिँ चिकित्स सङ्घमा आउनुपर्छ भन्ने मेरो कुरा इस हो यस हिसाबले मैले के भन्न खोजेको भन्दा चिकित्सक सङ्घलाई नेपालको हेल्थ सिस्टमको थिङ्क ट्याङ्कको रूपमा विकसित गर्नुपर्छ त्यसको भूमिका त्यहाँसम्म छ सामान्य ट्रेड युनियनको जस्तो छैन भनेर भन्न खोजेको नेपाल चिकित्सा सङ्घको यो पटकको निर्वाचन वास्तवमा भन्ने हो भने हामी कता जाने हामी यथास्थितिमै रहने कि अगाडि बढ्ने यथास्थितिमै रहेर चिकित्सकका समस्या स्वास्थ्य सेवा र प्रणालीका समस्यालाई यथावत छोडिदिने कि हामी यसमा दुर्गामी महत्त्वका केही प्रणालीगत सुधार र चिकित्सकको आफ्नो पेसाका मर्यादा र सम्मानलाई पुनर्प्राप्तिका हाम्रो लडाइँमा अगाडि बढ्ने भन्ने यो बिचमा यो हामी ट्रान्जिसन टाइममा छौँ चिकित्सा साथीहरूले अहिले निर्णय गर्नुपर्ने बेला आएको छ कि हामी अगाडि जाने हो हामी परिवर्तनको पक्षमा जाने हो हामी प्रणालीको विकासको पक्षमा जाने हो हामी समग्र चिकित्सकको गुमेको गरिमा र प्रतिष्ठालाई फेरि पुनर्जागृत गर्न जाने हो भन्यो भने परिवर्तनको पक्षमा उभिनुहोस् परिवर्तनको पक्षमा डाक्टर सन्तोषको टिम खडा छ र यथास्थिति र पुरानै तरिकाले चल्ने हो भने अरू टिमहरू खडा छन् त्यही भएर परिवर्तनको पक्षमा यो बौद्धिक जमात यो वर्ग उभिन्छ भन्ने कुरामा म विश्वस्त छु र यसपटकको निर्वाचनमा मेरो टिमलाई विजयी गराइदिनु हुन सम्पूर्ण चिकित्साथीहरूलाई हार्दिक अपिल गर्दछु नमस्कार